सपनाहरू धेरै छन्। देखेका सबै सपना पुरा गर्न नसके पनि पुरा भएका सपनाहरूलाई कैद गर्ने सपना छ। घुम्ने योजना, डेस्टिनेसन त झन् थाहा नै थिएन, तर पनि लाग्यो क्यामेरा बोकेर धरान भेडेटार हुँदै सङ्खुवासभासम्म। हेलो गाइस, अहिले चाहिँ हामी सङ्खुवासभा जिल्लाको सदरमुकाम खादबारीको माथिल्लोपट्टि चुली डाँडा भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ खादबारी बजार मजाले प्रष्ट देखिन्छ। त्यहाँ देखिरहनु भएको ठाउँ चाहिँ खादबारी बजार हो। त्यो सबै उहाँदेखि उहाँ परसम्म यहाँबाट चाहिँ तुमिङडार विमानस्थल पनि देखिन्छ। पर रनवे छ, क्यामेराले भ्याउँदैन होला, र पनि त्यहाँ पर छ मेरो अम्ला देखाएको ठाउँमा। यता अरुण नदी बगिरहेको छ, अनि यो साइडमा धुपु होइन, यता धुपु छ, यता भोजपुर छ। अहिले मसँग चाहिँ आजको टिममा चाहिँ नयाँ मित्र पनि आउनु भएको छ, हामीसँग हुनुहुन्छ। हेलो, अहिले चाहिँ हामी ठिक भोजपुरको दिङ्ला भन्ने ठाउँमा, कुन खोला अरे, अरुण होइन, अरुण खोलाको किनारमा छौँ। यहाँबाट चाहिँ राम्रो झुलिङ्गे पुलको दृश्य देखिन्छ।
अब यहाँबाट घुमिसकेर चाहिँ हामी ठिक माथि सङ्खुवासभा खादबारी बजार बजार घुम्नेछौँ। यो चाहिँ ठिक भोजपुर दिङ्ला भन्ने ठाउँमा पर्छ। यहाँ एकदम राम्रो झुर्लिङ्गे पुल छ। सङ्खुवासभा र भोजपुरलाई झुर्लिङ्गे पुलले जोडेको छ। हेलो गाइस, अहिले हामी ठिक खानबारी बजारमा छौँ। आज शनिबार यहाँ बजार लाग्दो रहेछ भएन। रिचार्ज गरेको